नागरिक सवालमा म नारायण अवस्थी प्रविधि संयोजनमा साथ दिँदै हुनुहुन्छ। माफ गर्नुहोला, नवीनजी र राजेशजीले। नागरिक सवालमा आज हामी सरकारको पछिल्लो स्वास्थ्य कोभिड-19 का बिरामीहरूको उपचार गर्न निर्माण गरेको निर्देशिका गाइडलाइनको विषयमा हामी कुराकानी गर्नेछौँ र पछिल्लो पटक सरकारले कोभिडका बिरामीहरूले उपचार खर्च आफैले बेहोर्नु पर्ने भनेर निर्देशन जारी गरेको समाचारहरू बाहिर आएका छन् र सुदूरपश्चिम स्थित अस्पतालहरूलाई के कस्तो निर्देशन प्राप्त भएको छ भनेर मैले कुराकानी गर्नेछु। सेती प्रादेशिक अस्पतालका सूचना अधिकारी दिलीप कुमार श्रेष्ठसँग सर्वप्रथम उहाँसँग कुराकानी गर्नेछौँ र त्यसपछि डडेलधुरा अस्पतालका मेसु डाक्टर जगदीश विष्ट, टिकापुर अस्पतालका मेसु डाक्टर जितेन्द्र कडेल र महाकाली अस्पतालका मेसु हरिकुमार श्रेष्ठसँग मैले कुराकानी गर्नेछु। र कोभिड-19 का बिरामीहरूको उपचार गर्न अथवा गराउनको लागि सरकारले पछिल्लो पटक के कस्तो निर्देशनहरू जारी गरेको छ भनेर सूचना मैले अथवा के कस्तो निर्देशनहरू आएको छ अस्पतालहरूलाई भनेर यहाँहरूलाई जानकारी गराउनेछौँ। र सर्वप्रथम हामीसँग कुराकानी गर्नको लागि, जोड दिनको लागि अनुरोध गर्न चाहन्छु सेती प्रादेशिक अस्पताल का सूचना अधिकारी दिलीप कुमार श्रेष्ठलाई हामीसँग जोड्न प्रयास गर्दै हुनुहुन्छ राजेशजीले। र त्यसपछि हामी क्रमशः डडेलधुरा अस्पताल, टिकापुर अस्पताल र महाकाली अस्पतालका मेसुहरूसँग कुराकानी गर्नेछौँ। पछिल्लो समयमा सरकारले बिरामी आफैले सबै खर्चहरू, परीक्षण लगायतको उपचारको सबै खर्चहरू आफैले बेहोर्नुपर्ने भन्ने निर्णय गरिएको भन्ने कुराहरू बाहिर आएको छ र आधिकारिक रूपमा हामी ती कुराहरूलाई चाहिँ बुझ्ने प्रयास गर्नेछौँ। यद्यपि सरकारले सर्वोच्च अदालतले परमादेश नै जारी गरेर सरकारको नाममा कोभिड-19 का बिरामीहरूको उपचार आफै गर्नु भनेर भनिसकेको अवस्था पनि थियो। हामीसँग कुराकानी गर्नको लागि सेती प्रादेशिक अस्पतालका सूचना अधिकारी दिलीप कुमार श्रेष्ठ जोडिनु भएको छ। दिलीप कुमार सर, नागरिक सवालमा हार्दिक स्वागत छ। नमस्कार। हजुर, नमस्कार सर। हजुर, आराम हुनुहुन्छ? हजुर, आरामै छु। हजुरलाई शुभ विजयादशमीको शुभकामना छ। हजुर, हाम्रो तर्फबाट पनि यहाँको परिवार, यहाँको संस्था सबैलाई विजयादशमीको हार्दिक मङ्गलमय शुभकामना छ। हस्, धन्यवाद। हजुर सर, अब यो चाहिँ सरकारले पछिल्लो पटक यो कोभिड-19 का बिरामीहरूको उपचार सम्बन्धी कार्यविधि अथवा निर्देशिका नयाँ बनाएर चाहिँ निर्दिष्ट गरेको छ। तपाईँहरूलाई प्राप्त भइसकेको छ? हजुर, हामीलाई हिजो नै एउटा मतलब परिपत्र, निर्णयको परिपत्र पठाइएको छ। त्यो चाहिँ हाम्रो स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको स्वास्थ्य आपतकालीन कार्य सञ्चालन केन्द्रले निर्णय गरेर पठाएको। यो चाहिँ कोभिड-19 महामारीको रोकथाम, परीक्षण, उपचारको एकदम उच्च स्तरीय समिति हो यो। यसैको निर्णयको आधारमा नै देशभरिकै सम्पूर्ण कोभिडका हस्पिटलहरू अथवा स्वास्थ्य संस्थाहरू अथवा स्वास्थ्य कर्मीहरू परिचालन अनि मतलब यिनीहरूकै निर्णय अनुसार हुने गरिरहेको छ। अब यिनीहरूले एउटा निर्णय पठाउनु भएको छ। उहाँहरूले यो 2 गतेको निर्णय हो। के भनेको छ भने त्यसमा आर्थिक रूपले विपन्न, अशक्त र असहाय अवस्थामा रहेका नागरिक, असहाय एकल महिला, अति अपाङ्गता भएका नागरिक, ज्येष्ठ नागरिक, अग्रपङ्क्तिमा खटिने स्वास्थ्य कर्मीहरू, सरसफाई कर्मचारीहरू, सुरक्षाकर्मीहरू लगायत जोखिम क्षेत्रमा कार्यरत कर्मचारीहरूमा लक्षण वा चिन्ह देखिएमा परीक्षण तथा उपचार चाहिँ निःशुल्क गरिनेछ। यो उल्लेखित बाहेक अन्यहरूलाई चाहिँ अब शुल्क लिएर उपचार र परीक्षण गर्ने गराउने भन्ने एउटा परिपत्र आएको छ। त्यही आधारमा अब हिजो यो पत्र प्राप्त भएको छ। अब हामीले आज यो चाहिँ आवश्यक निर्देशन हामी चाहिँ हाम्रो प्रदेश सरकार अन्तर्गत हाम्रो मन्त्रालय, सामाजिक विकास मन्त्रालयसँग निर्देशन लिन्छौँ। हाम्रो व्यवस्थापन समिति छ, उनीहरूसँग पनि हामीहरू सल्लाह गर्छौँ, छलफल गर्छौँ, के कस्तो हुन्छ। अब त्यही आधारमा हामीहरू अगाडि बढ्छौँ। यो एउटा लाइन मात्रै तपाईँहरूलाई दिएको गाइडलाइन हो सर? यति मात्रै? यिनमा अन्य अरू निर्णयहरू पनि भएको छ। जस्तो अर्कोमा चाहिँ तर ती जो हामी माथि उल्लेखित जुन व्यक्तिहरूलाई जो निःशुल्क गर्ने भनियो छ नि, त्यसमा पनि कुनै बिमा कम्पनीबाट कोरोना बिमा गरेको भएमा परीक्षण र उपचार खर्च निजको बिमा रकमबाट बिहोरिनेछ भन्ने कुरा पनि उल्लेख भएको छ। अनि यो निर्णय आजै कार्तिक 1-2 गतेबाट भर्ना तथा परीक्षण हुनेहरूमा सबै किसिमका सरकारी, गैर सरकारी अस्पताल तथा
प्रयोगशालाहरूमा लागू हुनेछ भन्ने कुरो बुँदा पनि राखिएको छ यसमा। जसले स्वास्थ्य बिमा गरेको छ, त्यही स्वास्थ्य बिमाकोलाई चाहिँ अब यसले कभरेज दिएको छैन। स्वास्थ्य बिमामा चाहिँ कोरोना बिमाको चाहिँ उल्लेख गरेको हुँदैन। त्यसको लागि कोरोना भनेपछि स्वास्थ्य बिमा गरेको मान्छेले कोरोना संक्रमण भयो भने उपचार पाउँदैन र? नै, अहिलेसम्म त अब सरकारले निशुल्कै गरिराखेको थियो। हजुर। कोरोना बिमा नगरेकोले पनि निशुल्क पाइरहेको थियो। तर अब स्वास्थ्य बिमाले चाहिँ त्यसलाई कोरोनालाई चाहिँ कभरेज गरेको छैन। त्यो हिसाबले कोरोनाको लागि चाहिँ स्वास्थ्य बिमाले कभरेज दिन सक्दैन। त्यसको लागि कोरोना बिमा नै अलग्गैबाट गरेको हुनुपर्छ। योभन्दा अगाडि कोरोना संक्रमितको निशुल्क यो स्वाब सङ्कलन गर्ने कुरा, त्यसपछि त्यो परीक्षण गर्ने कुराहरू, त्यसपछिको उपचार खर्च सबै सरकारले बेहोर्ने गरेको थियो। अब 2 गते भनेपछि अबदेखि स्वाब सङ्कलन गर्दाको भिटिएमको पैसा पनि अथवा त्यो परीक्षण गरेको पनि लिने भनेर भन्यो। अब चाहिँ स्वाब परीक्षण गरेको कति लाग्छ भन्ने मेन्सन गरेको छ सर? नै, यसमा चाहिँ मेन्सन गरेको छैन। योभन्दा अघिको निर्णयहरूमा चाहिँ 2000 रुपियाँ लिएर परीक्षण गर्ने भनेर चाहिँ निर्णय आइसकेको छ। त्यो चाहिँ भनेपछि अब जसले आशंका अथवा संक्रमित लक्षणै देखेर अस्पताल गएर स्वाब सङ्कलन गर्यो भने 2000 खल्तीमा लगेर जानु पर्यो। हजुर, त्यो त हो। तर त्यसमा पनि योभन्दा अगाडिको निर्णय पनि मैले हजुरहरूलाई जानकारी गराएको थिएँ। त्यसमा पनि केही बुँदाहरू छन्, जस्तो कि ज्येष्ठ नागरिकहरू, अनि संक्रमितको व्यक्तिको परिवारहरू, अनि कुनै संक्रमित व्यक्तिसँग चाहिँ कन्ट्याक्टमा आएको व्यक्तिहरू, तिनीहरूको चाहिँ निशुल्क गर्ने गरिएको थियो अहिलेसम्म। अब चाहिँ जस्तो ज्येष्ठ नागरिक, विपन्न, यो धेरै कुराहरू चाहिँ आएको छ, तिनको निशुल्क हुने। संक्रमित व्यक्तिको चाहिँ सम्पर्कमा गएको व्यक्तिको चाहिँ के हुने भन्ने छ सर? त्यही अब यो चाहिँ यसमा यो निर्णयमा आएन। अब त्यसैको लागि अब आज सायद हाम्रो छलफल हुन्छ होला होइन। व्यवस्थापन समिति लगायत अब हामीहरू मन्त्रालयसँग पनि निर्देशन लिन्छौँ, किनभने हामीहरू त अब प्रदेश सरकार अन्तर्गतको अस्पताल भयो। अब यो सङ्घीय सरकारको मन्त्रालयले पठाएको निर्णय हो। अब यसलाई उहाँहरूले पनि भेरिफाई गर्नुपर्छ होला। अब यहाँको प्रत्यक्ष जनचासोको विषय पनि भयो। त्यो हिसाबले अब व्यवस्थापन समितिले पनि यसमा केही छलफल गर्छ होला। यसलाई कतिको लागू गर्न भनेपछि केन्द्र सरकारको निर्णयलाई अब कसरी चाहिँ एड्रेस गर्ने भन्ने कुराहरू अस्पताल व्यवस्थापन समितिले पनि त्यो कुरामा चाहिँ थपगढ गर्न सक्ने, प्रदेश सरकार मातहत सञ्चालन भएको हुँदाखेरि प्रदेश सरकारले त्यसलाई अब चाहिँ आफ्नो तरिकाले कसरी सम्बोधन गर्न सकिन्छ भन्ने अवस्था चाहिँ छ बाँकी, होइन? त्यही त बाँकी त छ सर। तर तैपनि अब सङ्घीय सरकारले गरेको निर्णयलाई भन्दा इतर गएर सायद उहाँहरूले पनि निर्णय गर्नुहुन्न होला। सहुलियत दिने कुराहरूमा त सङ्घीय सरकारले सहुलियत नदिएको ठाउँमा प्रदेश सरकारले दिन मिल्छ होला। अब यो चाहिँ सरकारको कुरा भयो। अब तपाईँले त यस विषयमा भन्न सक्ने कुरो भयो। अब यो उहाँहरूको निर्णयबाट अब यहाँको प्रदेश सरकार अथवा व्यवस्थापन समिति पनि इतर गएर निर्णय गर्न सक्दैन कि अब यो छलफलको विषय छ होइन। अब के हुन्छ अब आज चाहिँ अब तपाईँहरूलाई अर्को गाह्रो चाहिँ के होला भने विपन्न चाहिँ को हो, कुन आधारमा एउटा व्यक्ति चाहिँ गरिब विपन्न हो भन्ने कुराहरूको मापदण्ड चाहिँ के हुने भन्ने कुराले त समस्या गर्ला नि। गराउनु पर्ने अब त्यो के अब स्थानीय निकायको वडा अध्यक्ष जस्तो अहिले हाम्रो सामाजिक सेवा इकाइमा जुन किसिमले विपन्नहरूको वर्गीकरण गरेको छ लक्षित वर्गलाई, त्यही आधारमा गर्ने हो कि के गर्ने हो, त्यो कुरामा पनि हाम्रो छलफल हुन्छ होला। अनि शुल्क लिए पनि के कति लिने, कहाँसम्म लिने, के लिने भन्ने सम्पूर्ण कुराहरूको निर्णय गरेपछि मात्रै यो निर्णय चाहिँ कार्यान्वयनमा जान्छ होला। भनेपछि आज तपाईँहरूको अस्पताल व्यवस्थापन समितिको बैठक बसेर यस विषयमा के गर्ने भन्ने निर्णय हुन्छ? हजुर, आगामीमा के गर्ने अब होइन। अब अहिलेसम्म त अब निशुल्कै थियो। अब जो अहिलेसम्म निशुल्क भएर मतलब उपचारमा छन् उनीहरूलाई अहिलेदेखि नै तिमीहरूलाई शुल्क लाग्छ भन्न पनि अलि व्यवहारिक मिल्दैन होला। त्यसपछि त बेड चार्ज लाग्ला, सबै कुराहरू लाग्ला नि, होइन सर? बेड चार्ज लाग्ने भयो, खानाको खर्च लाग्ने भयो, होइन, औषधिको लाग्छ होला। हजुर, सम्पूर्ण खर्च भनेपछि त अब सम्पूर्ण खर्च नै उहाँहरूले तिर्नुपर्ने भयो। त्यो हिसाबमा आज छलफल हुन्छ होला सर। त्यसपछि निर्णय भएपछि आगामी दिनमा के गर्ने भन्ने कुराहरूको एउटा कार्यान्वयनमा जान्छ होला। आज अस्पताल व्यवस्थापन समितिले बैठक बोलाएको छ यो विषयमा छलफल गर्नको लागि? अहिले बोलाएको छैन। अब आज डाक्टर साहबले बोलाउनुहुन्छ यो, किनभने हिजो अलि लेट नै आएको थियो निर्णय। त्यो हिसाबले अब आज के हुन्छ
प्रदेश सरकार अथवा अस्पताल व्यवस्थापन समितिले के गर्छ भन्ने कुरा त बैठकपछि नै थाहा हुने भयो, तर अहिलेलाई अब चाहिँ निशुल्क कोरोनाको उपचार हुँदैन भन्ने कुरा बुझ्नु पर्यो सर्वसाधारण सबैले। अब सरकारले अब त्यस्तै निर्णय गरेको छ के अरे, अब त्यो चाहिँ अब जनमानसमा यो कुरा जानु पर्यो कि अब चाहिँ उपचार चाहिँ सरकारले निशुल्क गर्दैन, सशुल्क नै हुन्छ। अब यो जुन उनीले लक्षित गरेको छ यो वर्गले चाहिँ निशुल्क पाउने भयो, ती बाहेक अन्यले चाहिँ अब सशुल्क नै उपचार गराउनु पर्ने भयो, परीक्षण गराउनु पर्ने भयो भन्ने कुराहरू चाहिँ एउटा निर्णय भएर आएको छ। जानकारीको लागि समय दिनुभयो, यसको लागि म धन्यवाद दिन चाहन्छु सर। हस्, धन्यवाद हजुरलाई पनि। हजुर, आदरणीय श्रोता, उहाँ हुनुहुन्थ्यो सेती प्रादेशिक अस्पतालका सूचना अधिकारी दिलीप कुमार श्रेष्ठ। अब चाहिँ कोरोना सङ्क्रमित भएका बिरामीहरूले सशुल्क मात्रै उपचार पाउने अवस्था छ, निशुल्क हुने छैन भन्ने सरकारको परिपत्र आएको छ। र त्यसमा एउटा चाहिँ अब केही कुराहरू विपन्न अशक्त असहाय ज्येष्ठ नागरिकका कुराहरू आएका छन्। उहाँहरूले सुरक्षाकर्मी, त्यसपछि स्वास्थ्यकर्मी जो चाहिँ अब उपचारमा संलग्न हुनुहुन्छ उहाँहरू बाहेक अन्यले अब स्वाब सङ्कलन परीक्षणदेखि लिएर चाहिँ अस्पताल भर्ना भएर उपचार, खाना खर्च, बेड खर्च सबै कुराहरू तिर्नुपर्ने अवस्था चाहिँ आएको छ। 2 गतेबाट चाहिँ त्यो कुरा लागू भएको परिपत्र आइसकेको छ। र हामी कुराकानी गर्नको लागि डडेलधुरा अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर जगदीश विष्टसँग जोडिएका छौँ। डाक्टर साहब, नागरिक सवालमा हार्दिक स्वागत छ। नमस्कार। हजुर, धन्यवाद। डाक्टर साहब, यो चाहिँ अब पछिल्लो सरकारको, सङ्घीय सरकारको निर्देशन, यो गाइडलाइन कोभिड-19 को बिरामीहरूको उपचार, त्यसपछि परीक्षण लगायतका सबै कुराहरूको खर्च अब स्वयं बिरामीले तिर्नुपर्ने अवस्था आएको हो। त्यो किसिमको निर्देशन भइसकेको छ डडेलधुरा अस्पताललाई पनि? निर्देशन त सबै अस्पताललाई भइसकेको छ, हामीलाई पनि परिपत्र आएको छ। अब यसमा 2टा कुराहरू छ, एउटा परीक्षण छ, एउटा उपचार छ, हैन? अब परीक्षणको हकमा चाहिँ के भइरहेछ भनेदेखि हामीले अब परीक्षण किन गर्ने भन्ने कुरा हो। परीक्षण चाहिँ अहिले हामी किन गरिरहेका छौँ भन्दाखेरि यदि सङ्क्रमित भेटियो भने उसलाई आइसोलेट गरेर उसबाट अरूमा नसरोस् भनेर, हैन? त्यो व्यक्तिको उपचारलाई भन्दा पनि बढी महत्त्व चाहिँ परीक्षण गरेर त्यो मान्छेलाई छुट्टै राखेर अरूको हितमा चाहिँ कुनै व्यक्तिलाई परीक्षण गरिराखिएको हो, हैन? अब अहिले 2टा सिचुएसन छ। एउटा चाहिँ अब लकडाउन छैन र व्यक्तिहरूले, नागरिकहरूले पनि एकदमै सचेत भएर बस्न सकेका छैनन्। हाम्रो समाज चाहिँ अब सचेत हुन नसक्ने, भिडभाड भइहाल्ने। अब तपाईँले देखिराख्नु भएको छ, गाडीमा भिडभाड नै छ, समुदायमा भिडभाड नै छ, चाडपर्वमा भिडभाड छ भने अब थप परीक्षण गरेर यो परीक्षणको दायरालाई घटाउनु चाहिँ ठिकै हो जस्तो लाग्छ। किनभने अब एकातिर सङ्क्रमण फैलिराख्ने, अन्य किसिमले चाहिँ सामाजिक दूरी कायम नहुने, तर परीक्षण मात्रै गर्दै जाने हो भने त्यो फजुल खर्च घटाउनको लागि परीक्षणको दायरा घटाइएको चाहिँ मलाई उचितै लाग्छ। र त्यो बाहेक अर्को कुरा चाहिँ जस्तो अब परीक्षण त गर्ने, तर को व्यक्तिको परीक्षण गर्ने भन्ने सवालमा पनि हाम्रो स्वास्थ्य प्रणाली एकदमै कमजोर भयो। त्यो कसरी भन्नुहुन्छ भने अहिले धेरै जसो परीक्षण आउने भनेको तपाईँको समुदाय स्तरबाट जुन मास स्क्रिनिङको परीक्षणहरू आइरहेको छ, त्यो परीक्षणहरू धेरै जसो चाहिँ राम्रोसँग सङ्कलन नभएको, कसको सङ्कलन गर्ने भन्ने निर्णय चाहिँ अहिले यत्तिकै लहरको आधारमा गरिएको। कहीँ जनप्रतिनिधिले यतिजनाको परीक्षण गर्नु पर्यो भनेर सिफारिस पठाइदिने, कहीँ पालिकाहरूले निर्णय गरेर पठाउने, कहीँ चाहिँ कसैले निर्णय गर्ने भने स्वास्थ्यकर्मीले स्वास्थ्यको च्यानलबाट यो मान्छेलाई चाहिँ धेरै जोखिम छ, यसलाई चाहिँ टेस्ट गर्नुपर्छ, यसलाई चाहिँ छुट्याउनुपर्छ भन्ने ढङ्गले व्यवस्थित ढङ्गले चाहिँ स्वास्थ्य प्रणाली चल्न सकेन। त्यो नभएपछि अब विभिन्न खालको चाहिँ पहुँचका आधारमा भइराख्ने परीक्षणहरू हामीले धेरै गरेर पनि धेरै फाइदा देखिएन। त्यो हिसाबले परीक्षणलाई न्यूनीकरण गर्नु ठिकै हो। त्यसपछि अब जुन पैसाको कुरो आयो, पैसा चाहिँ बरु यदि अहिले लक्षण भएकोलाई मात्रै गर्ने, तर पैसा चाहिँ निःशुल्क गरिदिएको भए पनि हुन्थ्यो। किनकि यसमा राज्यको त्यति धेरै लक्षण मात्रै भएकोलाई गर्दाखेरि धेरै ठुलो व्यवहार पर्न जान्थेन। अब तर यो आफ्नै शुल्कमा गर्ने भन्यो, तर यसमा अर्को क्लज चाहिँ जसरी हामीले हिजो विपन्न नागरिकलाई निःशुल्क उपचार गर्दै आएको थियौँ, यदि उसको पैसा रहेनछ भने चाहिँ उसलाई निःशुल्क परीक्षण गरिदिने भन्ने छ। त्यसकारण पैसै नभएको कारणले कोही चाहिँ परीक्षणबाटै वञ्चित हुने स्थिति चाहिँ आएको चाहिँ होइन। जस्तो कि पैसा लगेर परीक्षण गर्नुपर्ने भएपछि अब परीक्षण किन गर्नु पर्यो भनेर त्यो व्यक्ति त समुदायमा बस्छ, यसले त सङ्क्रमणको दर चाहिँ बढ्ने सम्भावना हुन्छ नि डाक्टर साहब?
हो तपाईँले दुईटा कुरा बुझ्न पर्यो। परीक्षण व्यक्तिले गर्ने हो कि यो जनस्वास्थ्यको समस्या भएको हुनाले परीक्षण राज्यले आवश्यक ठान्यो भने उसको इच्छा विपरीत पनि गराउने हो। अब राज्यले परीक्षण आवश्यक छ, म जसरी पनि गराउँछु, जसको पनि गराउँछु भन्ने नीति हिजो अस्ति केही दिन अगाडिसम्म थियो। त्यतिखेरसम्म निशुल्क गरिएको थियो, व्यक्तिले नचाहे पनि स्क्रिनिङ भएको थियो, तर त्यो राम्रोसँग व्यवस्थित हुन सकेन। त्यो पनि त्यतिखेर पनि इच्छाकै आधारमा हुन थाल्यो। कोही म घर जान्छु र परीक्षण गरिदेऊ भन्ने, कोही म कता जान्छु परीक्षण गरिदेऊ भन्ने, कोही वडा अध्यक्षको सिफारिस लिएर आउने। हाम्रो त्यो बाटो त राम्रोसँग व्यवस्थित हुन सकेन भने अब कुन प्रक्रियामा गयो त? अब जसको लक्षण छ त्यसले चाहिँ टेस्ट गराउने भन्ने भयो हैन। अब यद्यपि मलाई के लाग्छ भने अहिले पनि लक्षण भएको व्यक्तिहरूको निशुल्क सबै अस्पतालले गरि नै राख्नु भएको छ र केन्द्रले रियाजेन्ट किट उपलब्ध गराएसम्म लक्षण भएको व्यक्तिको हातमा तत्कालै शुल्कै लिएर हामीले पनि सुरु गरेका छैनौँ। र यदि लक्षण छ भने त उसलाई, यदि पैसा छैन भने, असहाय छ भने उसलाई त निशुल्क भइ पनि हाल्छ। यस विषयमा सङ्घीय सरकारको निर्णयका विषयमा त्यहाँको चाहिँ अस्पताल डडेलधुरा अस्पताल समितिले, विकास समिति अथवा तपाईँहरूले पुनर्विचार गर्ने अथवा फरक किसिमको निर्णय गर्न सक्ने अथवा त्यो छुट दिने कुराहरू त गर्न सकिने अवस्था होला नि डाक्टर साहब, होइन? त्यो गर्न सकिन्छ। अब सामान्यतया त अब मन्त्रालय मातहतको निकाय भएको हुनाले त्यसरी नै जान्छ। अब यसको अर्थ के होला भने पछि चाहिँ मन्त्रालयले अब किटमा, रियाजेन्टमा धेरै ठुलो खर्च नगर्ने हुनसक्छ। अब जति आएको छ अथवा जति छ हामीलाई उपलब्ध भएसम्म त अब हामीले निशुल्क अहिले पनि गरि नै राखेका छौँ। अब भोलि पनि विपन्न नागरिकलाई त अन्य सेवा पनि त निशुल्क भइराखेकै छ। अब फरक यति हो कि विपन्न भनेर कसरी छुट्याउने भन्ने कुरा हो, होइन? अब त्यो चाहिँ विभिन्न कारण, विभिन्न किसिमको अब लवाई खवाई व्यक्ति हेरेर अहिले पनि निर्णय हुँदै आएको छ। त्यो त्यसै आधारमा मलाई लाग्छ अब टेस्टै नभएर चाहिँ कोही फर्किन्छ जस्तो लाग्दैन। यदि लक्षण भएको र डाक्टरले यदि गर्न पर्ने मान्छे हो भन्यो भने त्यो व्यक्तिको टेस्टिङ हुन्छ। हजुर, अब यो चाहिँ अब हुन त यो सरकारले जवाब दिनुपर्ने कुराहरू हो। सर्वोच्च अदालतले दिएको परमादेश पनि अब सङ्क्रामक रोगहरूको उपचार निशुल्क हुने गर्छ, होइन? अब त्यो सरकारलाई चाहिँ अदालतले पनि आदेश दिएको कुरालाई अब लत्याएर आयो निर्णय भन्ने कुराहरू आएको छ। यो कुराको एड्रेस त अब राजनीतिक रूपमा सरकारको तहबाट चाहिँ जवाब अथवा प्रयास गर्नुपर्ने कुरा हो। यसले गर्दाखेरि अब जस्तो यो समग्र जुन पछिल्लो निर्देशिकाले गर्दाखेरि कोरोना सङ्क्रमणमा चाहिँ अलिकति चाहिँ चुनौती, अलि अप्ठ्यारो चाहिँ सृजना गर्दैन? के ठान्नुहुन्छ? अब यो निर्णयले सङ्क्रमण नै फैलिन्छ जस्तो चाहिँ मलाई लाग्दैन, तर व्यवस्थापन गर्न अलि असहज। किनभने अब यो परीक्षण र उपचार अब खर्च कटौती अर्को सेक्टरबाट गरेर अहिले कोरोनामा थप्नुपर्ने बेलामा कोभिडबाटै खर्च कटौती हुँदाखेरि चाहिँ अलिकति यो पब्लिकमा चाहिँ यो राम्रो भएन भन्ने चाहिँ परेको छ, होइन? तर अब सङ्क्रमण नियन्त्रण गरेर अब हामीले परीक्षण विस्तार गरेरै सङ्क्रमण नियन्त्रण गर्ने चरणमा छैनौँ। यो सबैले बुझिसकेको कुरा हो। अब निजी यो हाम्रो समुदायमा पसिसक्यो। व्यक्ति आफैले सावधान हुने हो र व्यक्तिहरू जबसम्म सावधान हुँदैनन् तबसम्म अब राज्यले गरेर मात्रै, पुलिस प्रशासन लाएर भित्र थुनेर मात्रै अथवा चाहिँ नि जबरजस्ती हामीले समातेर ल्याएर परीक्षण गरेर मात्रै नियन्त्रण हुने फेजमा छैनौँ। अब हामी अब यो समुदायमा पसि नै सक्यो भने अब यदि चाहिँ सङ्क्रमण नियन्त्रण हुँदैन, खर्च गरेर परीक्षण गरेर नियन्त्रण हुँदैन भने अब त्यसमा धेरै ठुलो चाहिँ इन्भेस्टमेन्ट गर्नु पनि त्यति फाइदाजनक देखिँदैन। सायद अब स्वास्थ्यमा नेपाल सरकारले त्यही भएर नै यो निर्णय गरेको होला। र अर्को जुन उपचारको कुरा छ, अब उपचार पनि मान्छे पैसा नपाएर उपचारै नभई घर फर्किने स्थिति चाहिँ हुँदैन होला तत्काल। किनभने अन्य बिरामीको पनि हामीले सामाजिक सेवा इकाइ विभिन्न कुरा मार्फत चाहिँ नि विपन्नको त उपचार सरकारी अस्पतालले त गरेकै छ। तर अब निजी अस्पतालहरूले चाहिँ दाबी गर्न नपाउँदाखेरि अलिकति यदि चाहिँ केस बढ्यो भने चाहिँ यो समस्या चाहिँ होला। उपचारको हकमा चाहिँ राज्यले बेहोर्नु नै राम्रो हुन्थ्यो अहिलेको लागि। बरु परीक्षणका कुराहरू भन्दा नि उपचारमा अब कोरोनाको कारणले गर्दाखेरि नै सम्पत्ति सिद्धिनुपर्ने अवस्था आयो। आइसियु लगायतको भेन्टिलेटरको खर्च त अत्यधिक आउँछ। त्यो चाहिँ हुनु भएन। त्यसलाई चाहिँ फेरि अब पुनरावलोकनै गरेर भए पनि यो निर्णय चाहिँ अब सायद अब यो उपचारको खर्च चाहिँ राज्यले बेहोर्दा नै ठिक हुन्छ अहिले। जुन चाहिँ पछिल्लो निर्णय आएको छ त्यसलाई कार्यान्वयन गर्न तपाईँहरूलाई पनि अब पब्लिकबाट प्रेसर पर्ने अलिक गाह्रो हुन्छ होला नि? होइन, पब्लिकले त अब त्यस्तो प्रेसर दिने भन्ने त्यस्तो त छैन। अब हामीले सिचुएसन हेरेर आवश्यक पर्यो भने निशुल्क पनि गरिराखेकै छौँ। अब कसैसँग छैन भने निशुल्क गर्छौँ, भएको व्यक्तिले तिर्छ। अब त्यो त त्यस्तो धेरै ठुलो हामीलाई त समस्या छैन। तर अहिले विभिन्न अब
आइसियु अब सरकारी अस्पतालले मात्रै नधानेपछि त अब निजीतिर पनि बिरामी जान्छन्, निजी अस्पतालले पनि बिरामी भर्ना गर्नुपर्ने हुन्छ। अब त्यो अवस्थामा चाहिँ यदि केस बढ्यो, धेरै मान्छे आइसियुमा पुगे भने उहाँहरूको खर्च चाहिँ धेरै पब्लिकले आफ्नो पकेटबाट खर्च गर्दाखेरि धेरै ठुलो समस्या हुन सक्छ। धन्यवाद जानकारीको लागि, समय दिनुभयो, यसको लागि म धन्यवाद दिन चाहन्छु डाक्टर। धन्यवाद। आदरणीय श्रोता, उहाँ हुनुहुन्थ्यो डडेलधुरा अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर जगदीश विष्ट। यसपछि हामी छोटो व्यापारिक विश्राममा जानेछौँ र 8 बजेपछि हामी डाक्टर जितेन्द्र कडेल र डाक्टर हरिकुमार श्रेष्ठसँग कुराकानी गर्नेछौँ। म यहाँनिर चाहिँ सर्वोच्च अदालतले कस्तो परामर्श जारी गरेको थियो भन्ने कुरा म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। सर्वोच्च अदालतमा कोभिड-19 को बिरामीहरूलाई निःशुल्क उपचार गर्नुपर्छ भनेर रिट परेको थियो र उक्त रिटमा के कस्तो चाहिँ सुनवाई भएको थियो भन्ने कुरा म यहाँहरू समक्ष जानकारी गराउन चाहन्छु। अधिवक्ता दिपेन्द्र ओली र एकजना अर्का अधिवक्ताले चाहिँ रिट दायर गर्नुभएको थियो र पिसिआर निःशुल्क हुनुपर्छ भन्ने रिटमा जारी भएको परमादेशको चाहिँ पूर्ण पाठ पनि आइसकेको अवस्था छ। त्यसमा मेन्सन गरिएका परमादेशमा उल्लेखित केही बुँदाहरूलाई म स्मरण गराउन चाहन्छु। कोभिड-19 महामारी भएको हुँदा आकस्मिक र आधारभूत सेवा सरकारी केन्द्रहरूमा निःशुल्क परीक्षण र उपचारको व्यवस्था गर्नु भनेर सर्वोच्च अदालतले सरकारका नाममा परमादेश जारी गरेको थियो। आधारभूत र आकस्मिक स्वास्थ्य राज्यको सर्वोच्च प्राथमिकतामा रहेमा मात्रै नागरिकहरू स्वस्थ र सक्रिय रहन सक्छन् भन्ने सर्वोच्च अदालतको ठहर थियो। त्यसैगरी सरकारले कोभिड सरुवा रोग हो भनी स्वीकार गरिएबाट यसको सबै प्रकारको सेवा निःशुल्क हुनुपर्छ भन्ने जिकिर चाहिँ सर्वोच्च अदालतको थियो। जनस्वास्थ्य सेवा नियमावली 2077 सरुवा रोगको सूचीमा कोभिड-19 अविलम्ब समेट्नु भन्ने आदेश पनि सरकारलाई सर्वोच्च अदालतले दिएको थियो। परीक्षण गर्न गएको सामाजिक दूरी कायम राखी 10-15 मिनेटमै परीक्षण गर्नु, परीक्षणका लागि रातिदेखि कुर्न बाध्य नपार्नु भन्ने आदेश पनि सरकारलाई दिएको थियो। निजी अस्पताल नाफामूलक भए पनि महामारीको समयमा सरकारले गरेको शुल्क निर्धारण मान्नुपर्छ भन्ने आदेश पनि गरेको थियो। सरकारी संयन्त्रबाट परीक्षणको दायरा बढाउनु र पूर्ण निःशुल्क व्यवस्था गर्नु। पिसिआर परीक्षणको उद्देश्य व्यक्तिमा सङ्क्रमण छ वा छैन भनी पत्ता लगाउने हो। सरकारी संस्थानहरूले कोही परीक्षण गर्न आएन भनी नसोधी परीक्षण गर्नु। भिसा प्रयोजनका लागि पनि निःशुल्क परीक्षण गर्नु। नेपालले अर्को देशमा कोही आउँदा सङ्क्रमित नआओस् भन्ने चाहन्छ भने अर्को मुलुकले पनि त्यही चाहनु स्वाभाविक हो भनेर चाहिँ यो 2077 भदौ 28 गते सर्वोच्चमा रिट दायर भएको थियो र 77 असोज 15 गते सरकारको नाममा सर्वोच्च अदालतले परमादेश जारी गरेको थियो कोभिड-19 को बिरामीलाई निःशुल्क उपचार गर्नु भनेर। अब सरकारले सर्वोच्च अदालतले दिएको आदेशलाई पनि लत्याएको अवस्था बुझ्न सकिन्छ यो निर्णयबाट। र राज्यका अब चाहिँ बजेटको अभाव छ भने बजेटको व्यवस्थापन गर्ने स्रोतहरू अन्य हुन सक्छन्। बजेट कटौती अन्य क्षेत्रबाट गरेर पनि अब नागरिकको स्वास्थ्यमा लगानी चाहिँ राज्यले गर्नुपर्ने हुन्छ। महामारी जस्तो बिरामीको उपचार त सरकारी तौरबाटै निःशुल्क रूपमा गर्नुपर्ने हो। यो वा त्यो बहानामा शुल्क लगाउनु कदाचित राम्रो होइन भनेर पनि टिप्पणीहरू बाहिर आएको अवस्था छ। जस्तो अब सांसद विकास कोषको रकमलाई कट्टी गरेर पनि सरकारले चाहिँ कोभिड-19 को बिरामीको उपचार गर्नमा लगाउन सक्ने अवस्था रहन्छ। सङ्घीय सरकार प्रदेश सरकारका सांसदहरूलाई यो सांसद विकास कोष भनेर जनही यो 5 करोड 3 करोड अब यो चाहिँ करोडौँको हिसाबले चाहिँ दिने जुन छ यो वर्षका लागि रोकेर त्यसलाई कोभिड-19 को बिरामीहरूको उपचारमा लगाउनै भनेर कटौती गर्न सकिने अवस्था थियो। त्यसैगरी विभिन्न किसिमका भत्ताहरूको कटौती पनि गर्न सकिने अवस्था रहँदै शुल्क लगाउने र त्यसमा अब विपन्न ज्येष्ठ नागरिकहरूलाई निःशुल्क त भनिएको छ। ज्येष्ठ नागरिक त उमेरको हिसाबले ज्येष्ठ नागरिक हो भन्ने कुराहरू चाहिँ भन्न सकिन्छ। स्वास्थ्य स्वयंसेविकाको हकमा उहाँहरू स्वास्थ्य स्वयंसेविका हो भन्ने, अब त्यसपछि सुरक्षाकर्मीको हकमा त्यो चाहिँ सुरक्षाकर्मी हो भन्ने कुरा आफै चाहिँ त्यो खुल्छ। तर विपन्न अथवा गरिब भन्ने, अशक्त असहाय भन्ने कुराहरूको चाहिँ प्रमाणीकरण फेरि कसरी हुने, त्यसको अब
कुन चाहिँ विपन्न हो, कुन गरिब हो भन्ने कुराको यकिन चाहिँ कसरी गर्ने भन्ने एउटा समस्या त्यो हुन सक्छ र सरकारले प्रदान गर्ने स्वास्थ्य सेवाबाट वञ्चित अब कुनै पनि नागरिकले हुनु हुँदैन। यस्तो चाहिँ अब अप्ठ्यारो अवस्थामा, महामारी फैलिएको अवस्थामा शुल्क लिएर आऊ भने अब महामारी फेरि चाहिँ समुदायमा घरका पुरै परिवारका सदस्यहरू यदि सङ्क्रमित भयो भने त्यो अवस्थामा अस्पतालको बेड, अस्पताल औषधि, उपचार खर्च तिर्नमै व्यक्तिको चाहिँ सम्पत्ति सकिन सक्ने अवस्था हुन्छ। यस्तो अवस्थामा राज्यले अभिभावकको भूमिका निर्वाह गर्ने कुराबाट चाहिँ चुक्नु हुँदैन भन्ने कोणबाट पनि अब चाहिँ कुराहरू आएका छन्। सरकारले गरेको निर्णय ठिक भएन भन्ने प्रसङ्ग धेरैले उठाएको अवस्था छ। छोटो विश्राममा जाउँ र टाइम चेक पछि हामी टिकापुर अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर जितेन्द्र कडेल र महाकाली अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर हरिकुमार श्रेष्ठसँग कुराकानी गर्नेछौँ। नागरिक सवाल सुन्दै गर्नु। आधुनिक सोफा र पलङ लगायत गुणस्तरीय र टिकाउ सामग्रीका लागि हिजो पनि पुगेको छ, जसमा सरले कुरा गर्न खोज्नु भएको चाहिँ अब अस्ति जस्तो भनिएको थियो अब सम्पूर्ण बिरामीले आफ्नो खर्चमा आफ्नै खर्चमा गर्नुपर्ने भन्ने खालको कुरालाई डेराइभ गर्न खोज्नु भएको हो भने त्यो कुराको जानकारी अस्ति पुगिसकेको छ। यो विपन्न, असहाय, अशक्त, ज्येष्ठ नागरिक, अति अपाङ्गता भएका र अग्रपङ्क्तिमा खटिने स्वास्थ्यकर्मी, सफाई कर्मचारीहरू, सुरक्षाकर्मी बाहेकका नागरिकहरूले अब कोभिड परीक्षण गर्न, त्यसपछि सङ्क्रमण पुष्टि भइसकेपछि उपचार गर्नको लागि अब खर्च आफै बेहोर्नुपर्ने हुन्छ। हजुर, अब सरकारको निर्देशन त्यस्तै छ सर। अब त्यही अनुसारै अब प्रक्रिया अगाडि बढ्नुपर्छ, फलो गर्नुपर्छ भन्ने। यस विषयमा अब टिकापुर अस्पतालले को चाहिँ अब पछिल्लो परिपत्रका विषयमा के गर्ने भनेर चाहिँ बैठक बसेर केही निर्णय भएको छ। अब हिजो मात्रै आइपुगेकोले त्यो चाहिँ अब सम्भव नभएको होला। के सोच्दै हुनुहुन्छ तपाईँहरू? अब नागरिकहरूले हिजोसम्म निःशुल्क सबैले पाइराखेको, अब शुल्क सहित भन्दाखेरि त अलि तपाईँहरूलाई पनि अप्ठ्यारो होला। नै एउटै परिपाटीमा चलिरहँदाखेरि स्पेसल्ली अहिलेको यो विपदको परिस्थिति भएको कारणले सरकारले अहिलेलाई चाहिँ विपदको बेला सरकारले जिम्मा लिनुपर्ने थियो। पूर्णतया सरकारले पब्लिकको हातमा छोडेको त होइन, मापदण्ड हिजो बनाएको छ। यसले गर्दाखेरि असहाय नसक्ने जो त्यस्तो छ उपचारबाट विमुख त हुँदैन, तर अहिले अब सबैलाई थियो भने त्यो चाहिँ केही असहज भएको छ र त्यसमा एउटा क्लज अर्को के राखेको छ भने बिमित कोही छ भने उहाँको कस्ट बिमाबाट काटिने अथवा बिमाबाट लिने भन्ने खालको कुरा भएको हिसाबले कैलालीको हकमा त केही सहज त्यो पनि होला सर, किनभने बिमितको सङ्ख्या टिकापुरको हकमा हेर्दाखेरि बिमितको सङ्ख्या पनि राम्रै नै छ। स्वास्थ्य बिमा गरेकोले पनि त्यो चाहिँ बिमाबाट उपचार पाउँछ, बिमाबाट गर्न मिल्ने होला सर, किनभने पिसिआरएसबाट पनि गर्न मिल्ने, नत्र कोभिडको बिमा इन्डिभिजुअलले धेरै जसोले कोभिडकै पनि बिमा गरिसक्नु भएको छ स्वास्थ्यकर्मीहरूको। किनभने त्यतिखेर सुरुमा त 600मा 1 लाख रुपियाँको बिमा थियो, 300मा 50,000को बिमा थियो र अधिकांशले सुरुवाती अवस्थामा बिमा गरि नै सक्नु भएको छ। जसको कोभिडको बिमा छ बिमाले कभर गर्ने भन्ने भएको छ। अब यताबाट अरू उपचार प्रक्रियामा गएसँगै अर्को स्वास्थ्य बिमालाई पनि अब अरू ट्रिटमेन्टको पाटोमा त इन्क्लुड गर्न सकिएला कि जस्तो लाग्छ मलाई। तर पनि अब जस्तो एक खालको मोडालिटी थियो, कोभिड सस्पेक्ट भयो, कोभिड पोजिटिभ भयो, उसले पाउने सम्पूर्ण ट्रिटमेन्ट र इन्भेस्टिगेसन सबै जसरी फ्री भनेर सरकारले गरेको थियो, त्योमा अलिकति अब डाइभर्ट त भयो। तर अब सबै चिज हेर्नुपर्ने हिसाबले सरकारले गरेको पनि हुनसक्छ। तर अब हेर्दाखेरि जुन अस्ति हामीले जे सुन्यौँ सबै उपचार सबैले निःशुल्कै गर्नु, आफ्नो खर्चमा गर्नुपर्ने भन्ने खालको थियो। अनि हिजो त्यसलाई अलिकति त्यो कसरी त भन्ने कुराको अलिकति मार्गदर्शन आइसकेपछि अस्तिसम्म हामीले गरिरहेको प्रक्रिया नभए पनि यसले अझै पूर्णतया सबैलाई आफ्नै पैसा लाग्ने भन्ने खालको त देखाएको छैन सर। तर पनि यो विपदको परिस्थिति हो। तर यस्तोमा जस्तो विपन्न, असहाय यो चाहिँ हरूलाई छुट छ भन्ने कुराको म्यासेज नगएर अहिले पैसा लाग्छ भन्ने कुराहरूको म्यासेज अब यो यस्तो टाइपको चाहिँ सूचना फेरि चाँडो फैलिन्छ नि। सरकारले अब कोभिडको उपचार गरेको, परीक्षण गरेको, पैसा लिन थाल्यो भन्ने कुराहरू अब चाहिँ जनमानसमा चाहिँ यो फैलियो भने सङ्क्रमण भएको व्यक्ति त लुकेर बस्दाखेरि समुदायमा पुरै सल्किने अवस्था भयो भने त यो कार्य, यो निर्देशनको चाहिँ अब नेगेटिभ इम्प्याक्ट झन् चाँडो पर्ने जस्तो देखिन्न।
यस्तो हो सर, सरकारले हिजो ल्याएको परिपत्र अस्ति लिएर आएर भन्न पाएको भए चाहिँ अस्ति सरले जुन जे भनियो सरकारबाट होइन यसरी अब बिरामीले आफै तिर्नुपर्ने भन्ने खालको कुरा भन्दाखेरि नै हिजो आएका बुँदाहरू अस्ति स्पष्ट पार्न पाएको भए, जसरी अहिले यो मिडियामा आयो सबैको बुझाइ त सरकारले भन्दाखेरि त कोभिड बिरामी आफैले गर्नुपर्ने भन्ने खालको हिसाबले मात्रै बुझियो नि त अस्तिको परिपत्र, अस्तिको कुरा अनुसार त। तर हिजो अलिकति स्पष्ट बनेर आयो। यो स्पष्ट सुरुमा स्पष्ट आएर बरु पछि भइदिएको भए पब्लिकसम्म पुग्दाखेरि त्यो जसरी कुरा भाँचिएर मोडिएर जान्छ त्यो हुँदैन थियो होला जस्तो लाग्छ। अब जान त गएको छ, अब काम गर्ने प्रक्रियाले पनि अलिकति यो कुरा सिकाउला होइन छ। अब गरिब दिन दुखी अथवा कोही अपाङ्ग अथवा त्यस्तो विपन्न छ कोही छ भने चाहिँ नलाग्दो रहेछ भन्ने कुरा सेवा लिएपछि उ गर्छ। अब सरकारले पनि हिजोबाट त्यही कुरा एउटा सूचना निकालेको छ एचओसीले, सूचनामा पनि अब पब्लिकली सबै ठाउँमा गएको हिसाबले अब सुरुमा हठातमा सुन्दाखेरि चाहिँ अलिकति हामी सबैलाई असहज फिल त सबैलाई भएको थियो, हामी उपचार गर्नेलाई पनि भएको थियो, अब पब्लिकलाई त डेफिनेटली भयो नै। तर अब हिजोको फेरि थप स्पष्ट आइसकेपछि चाहिँ अब त्यस्तो धेरै डिफ्रेन्स त नहोला कि भन्ने जस्तो लाग्छ। थप स्पष्ट आउँदाखेरि जस्तो विपन्न सबैलाई समेट्छ, त्यसपछि अशक्त, असहाय, असहाय एकल महिला, अति अपाङ्गता, ज्येष्ठ नागरिक, अग्रपङ्क्तिमा खटिने स्वास्थ्यकर्मीहरू, सरसफाई कर्मचारीहरू, सुरक्षाकर्मीहरू लगायत जोखिम क्षेत्रमा कार्यरत कर्मचारीहरू भन्नाले अन्य कर्मचारीहरू पनि त्योभित्र पर्दाखेरि ठुलो सङ्ख्या निःशुल्क उपचार पाउने कुरामा समेट्छ, तसर्थ सजिलो हुन्छ भन्ने हो सर। अहिले हेर्दाखेरि जुन अस्ति हामीले देख्यौँ नि, अस्ति सुन्दाखेरि चाहिँ अब इभन म पनि बिरामी पऱ्यो भने मेरो खर्च म आफै गर्नुपर्ने हो कि भन्ने कुराले म पनि झस्केको थिएँ सर। त्यस्तै गरी अब ठुलो बल्कमा अरू स्वास्थ्यकर्मीहरू पनि हुनुहुन्छ, अरू अब विपन्न वर्गको हुनुहुन्छ, एकल महिलाहरू हुनुहुन्छ, वृद्धहरू हुनुहुन्छ। अब उहाँहरूको चाहिँ जसको कोही छैन उहाँहरूलाई पनि असहजता हुन्छ कि भन्ने खालकोले अस्ति म पनि झस्केको थिएँ। हिजोको थप क्लियरिफिकेसन आइसकेपछि एटलिस्ट होइन हामीले सक्छौँ भन्ने गर्दा पनि भयो, नसक्ने कोही विपन्न छ। अब अहिलेसम्म सर विपन्न अथवा यस्तोबाट गर्न सक्नेहरूले अधिकांशले सेवा पाउनुहुन्छ, मेजोरिटीले सेवा पाउनुहुन्छ। अब अहिले पनि हेर्ने हो भने अब जोसँग साथमा पैसा छ उहाँहरूले बिहान स्वाब दिएर बेलुका स्वाबको रिपोर्ट लिने हिसाबले प्राइभेटमा गराइ नै रहनु भएको छ नि। तर अब जो छैन उहाँले यहाँबाट टिकापुरको कुरा गर्नुहुन्छ भने टिकापुरबाट स्याम्पल पठाएर त्यो स्याम्पलको रिपोर्ट 3 दिन 4 दिनसम्म कुरेर बस्ने परिस्थितिमा पनि त छ नि। हुने खानेहरूले अब पहिला पनि छोटो बाटो जसरी हुन्छ त्यो गरि नै रहनु भएको छ, उहाँहरूले आफ्नो खर्चमा गरि नै रहनु भएको छ। अब त्यो बल उतै जाला भन्ने हिसाबले गर्नुभएको होला सर। त्यसलाई अब हिजोको स्पष्टता आइसकेपछि चाहिँ अलिकति रिलिफ चाहिँ फिल भएको छ। हिजोको जुन परिपत्र छ त्यसले ठुलो सङ्ख्या समेटेको हुँदाखेरि पहिलाको जुन चाहिँ परिपत्र थियो त्यसलाई यसले चाहिँ एड्रेस गरियो भन्ने हो। अब यसमा चाहिँ एउटा समस्या तपाईँहरूलाई हुनसक्छ, अस्पतालहरूलाई के हुनसक्छ भने यो विपन्न चाहिँ को हो भन्ने कुराको छुट्याउन त गाह्रो होला नि। अब सर अब त्यहीँ तोकेर भनिदिएको छ विपन्नताको लागि के ल्याउनु पर्ने भनेर लेखिदिएको चाहिँ छ सर। अब विपन्न परिचय पत्र वा विपन्न नागरिकलाई उपचार सम्बन्धी निर्देशिका अनुसारको सिफारिस वा स्वयं घोषणा मध्ये एक भनेर चाहिँ हुने भनेको छ। अब यो आजदेखिको समस्या होइन सर। विपन्न अथवा गरिब भनेर असहाय भनेर अहिले त स्थानीय तह वडा सबैले सिफारिस गरेर पठाइदिनुहुन्छ। त्यो सिफारिसले कसलाई समात्ला कसलाई नसमात्ला भन्दा नि सबैलाई समात्छ जस्तो लाग्छ मलाई। त्यहाँ अब बनाएर ल्याउनेले सबैले बनाएर लिएर आउनुहुन्छ। अब त्यसमा अब आफ्नै इथिक्स बिर्सेर बनाइयो भने त अब त्यो इथिक्स भन्दा माथि कसैले पनि केही गर्न सक्दैन सर। तर एउटा कस्तो हो भने म मजाले गाडीमै कुद्छु, गाडीमै छ, मेरो आफ्नो पर्सनल भेहिकल छ, सबै चिज छ, म वडामा गएर मलाई गरिबको सिफारिस बनाइदिए म यो लिएर गएर निःशुल्क कोभिडको उपचार गरेर टेस्ट गरेर आउँछु भनेर आउनुहुन्छ भने त अब त्यो इथिक्समाथि कसैले पनि केही गर्न सक्दैन सर। तर इथिकल्ली जो जेन्युन मान्छेलाई आउनलाई बाटो खुल्यो भनौँ सर। अब सबै ठाउँमा त्यसको गलत फाइदा उठाउने जमात आजदेखिको छैन सर। यो कोभिड मात्रै नभनौँ अरू कुरामा पनि यसको गलत फाइदा उठाउने जमात पहिलादेखिकै छ। तर जस्तो कि सामान्य अवस्था भएको चाहिँ निम्न मध्यम वर्गीय परिवार अथवा मध्यम वर्गीय परिवार पुरै सदस्यहरू बिरामी भए अब चाहिँ भेन्टिलेटर आइसियुमा राख्नुपर्ने अवस्था आयो भने ऊ पनि त फेरि चाहिँ विपन्नमा कन्भर्ट हुने जोखिम हुन्छ नि, सरकारले दायित्व वहन गरेन भनेपछि त।
दायित्व यस्तो भयो नि सर, यदि त्यस्तो भएर सिफारिस आयो भने त दायित्व वहन गर्ला नि सर, किनभने अब हामीले भोलि देखेका छैनौँ। अब अहिलेसम्म हेर्दाखेरि चाहिँ सरकारले गठन गर्ने भनिसकेपछि त्यही समुदाय हो, त्यही वडा हो, त्यही नगरपालिका अथवा स्थानीय तह हो जसले चाहिँ सिफारिस गर्ने हो। आज उसले सिफारिस गरेको छैन, ऊ उपचारमा गएर उसको आर्थिक अवस्था कमजोर हुँदै गयो भने त्यही नगरपालिकाले सिफारिस त गर्ला नि त सर। गरिसकेपछि त उहाँले पाउने सेवा त पाउनु होला नि त। भनेपछि गरिब विपन्नमा कन्भर्ट भइसकेपछि उसले निःशुल्क पाउने भन्ने अलिकति यो अब यो कुरा सरकारले, अब तपाईँहरूले त त्यो सरकारले जे निर्देशन दियो त्यो पालन गर्ने कुराहरू हुन्छ होइन। सरकारले अब यो कोरोना को बिरामीहरूको उपचार निःशुल्क नै गरेको भए हुन्थ्यो, अन्य क्षेत्रबाट चाहिँ खर्चको व्यवस्थापन गरेको भए हुन्थ्यो भन्ने कोणबाटहरू कुरा आएका छन्। जानकारी दिनको लागि समय दिनुभयो डाक्टर साहब, म धन्यवाद दिन चाहन्छु यहाँलाई। सरलाई पनि धेरै धेरै धन्यवाद। आदरणीय श्रोता, उहाँ हुनुहुन्थ्यो टिकापुर अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर जितेन्द्र कडेल। उहाँसँग हामीले कुराकानी गरिसकेपछि महाकाली अस्पतालका मेसु डाक्टर हरिकुमार श्रेष्ठसँग हामी टेलिफोन सम्पर्कमा जोडिने प्रयास गर्दैछौँ। उहाँसँग टेलिफोन सम्पर्क हुन सकेन भने मैले तपाईँहरूको टेलिफोन कल लिने छु। 0914010-216 फोन गर्नको लागि अनुरोध गर्न चाहन्छु। र कोभिड-19 को बिरामी को हकमा सरकारको पछिल्लो निर्देशिका आएको छ र त्यसैको विषयमा हामीले चर्चा गरेका छौँ। सो अनुसार यहाँहरूले चाहिँ जानकारी पाइसक्नु भएको छ। सर्वोच्च अदालतले दिएको परमादेशका विपरीत आयो भन्ने कोणबाट पनि चाहिँ कुराहरू भनिएका छन्। त्यो समाचारहरू प्रकाशित भएका छन्, टिप्पणीहरू गरिएको अवस्था छ। र सरकारले अब बजेट व्यवस्थापन गर्नको लागि यदि चाहिँ समस्या भएर यस्तो गरेको हो भने सरकारले कोभिड नियन्त्रण गर्नको लागि नै 20 अर्ब सहायता, वैदेशिक सहायता लिएको रकम कहाँ गयो भन्ने प्रश्नहरू पनि जनमानसमा स्वाभाविक रूपमा उब्जिन्छन्। त्यसपछि सरकारको स्रोतहरू जस्तो बजेटको कुराहरू विभिन्न क्षेत्रबाट कटौती गरेर नागरिकको जीव ज्यान जोगाउनको लागि महामारी जस्तो सङ्क्रमण फैलिन नदिन र मतलब सङ्क्रमित भइसकेको व्यक्तिलाई उपचार गर्नको लागि त राज्यले दायित्व वहनै गर्नुपर्ने हुन्छ। स्वास्थ्य सम्बन्धी हकका कुराहरू पनि संविधानमा मौलिक हककै रूपमा प्रविष्ट गरिएको अवस्था छ। र यदि चाहिँ उपचार गराउँदै सामान्य आर्थिक अवस्था भएको व्यक्ति चाहिँ विपन्न हुने अवस्था आउँछ भने त्यसपछि उसको परिवारले, उसको चाहिँ त्यो समाजले भोग्नुपर्ने पीडाहरू चाहिँ अब त्यो लङ लास्टिङ हुन्छ, मतलब जीवन पर्यन्तसम्म विपन्न भएर बस्नुपर्ने अवस्था आउँछ कोरोनाको कारणले गर्दाखेरि भने त्यो जिम्मेवारी त सरकारले अथवा राज्यले वहन गर्नुपर्ने हुन्छ। त्यही भएर चाहिँ अब कोरोना जस्तो बिरामीहरूबाट सङ्क्रमित भएर उपचार गराउँदै विपन्न हुन पर्ने अवस्था चाहिँ आउन दिनु हुँदैन भन्ने नागरिकहरूको बुझाइरहेको छ। महाकाली अस्पतालका मेसु हरिकुमार श्रेष्ठले टेलिफोन सम्पर्क हामीले गर्न खोज्दाखेरि रिस्पोन्स भइराखेको छैन। हामी उहाँलाई पुनः चाहिँ थप प्रयास गर्ने छैनौँ। 0914010-216 तपाईँका कुराहरू मैले अब चाहिँ प्रसारण गर्ने जमर्को गर्नेछौँ। तसर्थ हाम्रा श्रोताहरू तपाईँहरूले सुनिराख्नु भएको छ भने यो नागरिक सवाल कार्यक्रम 0914010-216 फोन गर्न सक्नुहुनेछ। तपाईँहरूको फोन कल आयो भने मैले ती कलहरूलाई प्राथमिकता दिनेछु, अन्यथा मैले पनि यो कार्यक्रमको बिट मार्नुपर्ने अवस्था हुन सक्छ। अब चाहिँ कोरोनाको उपचार नगरे बापत सरकार विरुद्ध मुद्दा चल्न सक्छ भन्ने कुराहरू पनि यो चाहिँ अनलाइन खबरमा समाचार आएको छ। म त्यो कुरालाई चाहिँ यहाँनिर त्यो प्रसङ्गलाई जोड्न चाहन्छु। 0914010-216 फोन कलको पनि प्रतीक्षा सँगसँगै म गरिराखेको हुनेछु। कोरोनाको उपचार नगरी बापत सरकार विरुद्ध मुद्दा चल्न सक्छ। योभन्दा अगाडि पनि मैले जुन सरकारका नाममा आएको परमादेशको कुराहरू गरेँ, अर्बौंको चाहिँ वैदेशिक सहायता पनि कोरोना सङ्क्रमणलाई निरुत्साहन गर्न अथवा नियन्त्रण गर्न, उपचार गर्नको लागि सरकारले लिइसकेको अवस्था छ। र यो बजेटको अभाव हो भने बजेट व्यवस्थापन गर्न सक्ने पर्याप्त सम्भावना हुँदाहुँदै नागरिकमाथि यो चाहिँ दायित्व अथवा उपचार आफ्नो उपचार आफै गर भनेर चाहिँ राख्नु चाहिँ भन्नु भनेको यो चाहिँ ठिक होइन भन्ने कोणबाट कुराहरू आएका छन्। टेलिफोन आएको छ, यहाँलाई नागरिक सवालमा हार्दिक स्वागत छ। नमस्कार, को बोल्दै हुनुहुन्छ? नारायणजी नमस्ते। हजुर नमस्कार। नमस्कार।
म केपी चौधरी बोले। हजुर हजुर मैले चिने यहाँलाई र यो पछिल्लो सरकारको जुन चाहिँ निर्णय छ यस विषयमा अब तपाईँले सबै कार्यक्रम पुरै सुन्नुभएको छ, यहाँको टिप्पणी। नारायण सर, एउटा कुरो के छ भने यो सरकार यो के अरे को विषयमा धेरै बोल्नु पनि मन लागेन, जनतालाई छोडिसकेको छ कि हेर्नुहोस्, दिक्क मान्छन् जनताले। कमसे कम सरकार जस्तो भइदिए पो, सुन्ने खालको भइदिए पो तपाईँको सरकारको विषयमा कुरा गर्नुहोस्। पहिलो कुरो त तपाईँको हिजोको दिनमा पञ्चायती कालमा आफ्नो जनता भनेको त पञ्चीहरू मात्रै हो भनेर मान्छे बुझ्थ्यो, त्यसको परिणाम चाहिँ तपाईँको पञ्चीले बुझ्यो। त्यो पछि तपाईँको प्रजातन्त्रवादी नेपाली काङ्ग्रेसले आफ्नै कार्यकर्ताको सेरोफेरोमा भएकै कारणले उनले पनि आफ्नो चाहिँ भोक्ताभोगीहरूले भोगिरहेछ होइन। अब रह्यो यिनको पालो आएछ, लोकतन्त्रवादी हुने यी दुईटा तपाईँको कम्युनिस्ट बनाउनेहरू तपाईँको सरकार बनाएको छ होइन। अब कम्युनिस्ट त होइन, तर कम्युनिस्ट लेखेको छ, अब के गर्नु छ, कम्युनिस्ट त भन्नै पर्छ यिनलाई। तर कम्युनिस्ट फेरि होइन, मान्छे भरममा छ। अब यिनको तपाईँको व्यवहारहरू अदालतले, सर्वोच्च अदालतले एउटा निर्णय गर्छन्, सरकार एउटा निर्णय गर्छन्। अहिले देशमा तपाईँको महामारीको जनताको परिस्थितिहरू छाँट, बिहान बेलुकाको छाँट टार्नु कति मुस्किल छ भन्ने कुरो त घर दैलोमा गएर यिनको परिस्थिति हेर्नुपर्छ। हेर्नुहोस्, यो के अरे ऋणहरू तपाईँको यो के अरे जनताको टाउकोमा छ, यिनलाई तिर्न धौ भएको छ, त्यतातिर सरकारको ध्यानै छैन। हेर्नुहोस्, अब यो संसदको भत्ताको विषयमा अनि भएन भने सर्वोच्चले गरेको निर्णयहरूलाई उल्टाउनेतिर अब यो सरकार गर्नु खोजेको किन आफ्नो विवेकले सरकार यो देश चलाएको हो कि यो अर्काको विवेकले यिनले देश चलाएको हो कि यो तपाईँको सरकारको मनस्थिति बुझ्नु पनि यो मलाई लाग्छ यो देशको जनतालाई बुझ्न गाह्रो भइसकेको छ। हेर्नुहोस्, किन भनेपछि तपाईँले जति बहस गरिराख्नु भएछ यो दिनेश एफएमबाट यो तपाईँको मुख्य विषयहरूलाई समेटेर त्यो विषयहरूलाई कमसे कम तपाईँको यो सरकार कति गम्भीर हुनुपर्ने, कति सिरियस हुनुपर्ने, जनताको उत्तरदायित्व हुनुपर्ने, भोलि यो जनता यो यो जनताको माझमा यिनले जानुपर्छ कि पर्दैन यिनले। अनि तिनलाई त्यतिखेर यिनलाई तपाईँको जनताले लखेर्ने कि नलखेर्ने? जनता सबै तपाईँको लाटो भएर बसेको छैन कि मजाले त हेर्दैछन्। आउँदैछ 2 वर्ष मात्रै बाँकी छ। अब त्यो 2 वर्षपछि फेरि के हुन्छ नतिजा? त्यसले गर्दा यो सरकारले कमसे कम तपाईँको आधारभूत चिजहरू यो तपाईँको कम्युनिस्टहरूको नीतिभित्र र तपाईँको मौलिक हकभित्र जुन समेटिएको चिजहरू छ त्यसलाई स्वास्थ्य, शिक्षा लगायतका विषयहरूमा कमसे कम तपाईँको गम्भीर हुनुपर्ने थियो। अहिलेसम्म सरकार चाहिँ त्यस्तो खालको देखिन्न। अब यो तपाईँको प्रदेश सरकार निधाएको देखिन्छ, भएन भने केन्द्र सरकार तपाईँको आफ्नै दुईटै अध्यक्षमा मारामार गरेको अवस्था देखिन्छ। कहिले यो हाम्रो सबै समस्या मिलिसक्यो भन्छ, कहिले त्यसको भोलिपल्ट तपाईँको 12 घन्टा नबित्दै फेरि तपाईँको आगो बल्यो भन्छन्। हेर्नुहोस्, अब यिन आफ्नै घर झगडामा तपाईँको व्यस्त छन्। अब यो देशको लागि के गर्ने हुन् के नगर्ने? अब यो त सुरक्षाकर्मीमाथि हेर्नुहोस् यसरी तपाईँको हातपात भएको छ, मान्छे ज्यान गुमाएको छ। सुरक्षाकर्मीको मनोबल के हुन्छ भन्नुहोस् त? भएन भने तपाईँको राष्ट्रियताको कुरा गर्नुहुन्छ भने प्रधानमन्त्री मोदीको बिचमा र ओलीको बिचमा तपाईँको सम्बन्ध छैनन्, परराष्ट्र मन्त्रीको बिचमा सम्बन्ध छैनन्, भएन भने तपाईँको सचिव तहको सम्बन्ध छैनन्, अनि त्यहाँदेखि भएन भने तपाईँको यो सेनाको प्रमुखहरूसँगको सम्बन्ध राखेको छ। यो मुलुक कहाँ पुर्याउन खोजेको हो? के गर्न खोजेको हो यिनले? कसैको दाइजो हो र यो मुलुक? कसैको यो तपाईँको यो दाइजोमा पाएको मुलुक हो र? यो 3 करोड नेपाली जनताको यो मुलुक हो। कसैले यो मुलुक मेरो दाइजो भनेर त्यो प्रकारले बुझ्छ भनेपछि त्यो बुझाइ धेरै ठुलो महँगो पर्न जान्छ। यो त्यसले गर्दा यस्ता बुझाइहरू बुझिदिनु हुँदैनन्। नेपाली जनता चुप्पो लाएर बसिरहेछ भन्दैमा यो मैले जे गर्दा पनि हुन्छ भन्ने खालको चाहिँ भावना राख्नु हुन्न जस्तो लाग्छ। अब यो सरकारको रवैया यही प्रकारको छ। हेर्नुहोस्, त्यसले गर्दा सरकार बेलैमा यो ध्यान दिनुपर्छ। अब प्रतिपक्ष भन्नुहुन्छ भने प्रतिपक्ष पनि ऊ आफ्नै रोगले थलो परेको अवस्था छ। चारैतिरबाट उसलाई पनि रोग लागेको छ। प्रतिपक्षलाई यता कोरोना लागेको छ, यता टाइफाइड भएको छ, यता भएन भनेपछि तपाईँको यो क्यान्सर भएको छ। ऊ आफ्नै रोगमा व्यस्त छ। हेर्नुहोस्, विगत लामो समयदेखि त्यो सत्तामा भएको बेलाको रोगहरू अझै पनि त्यो सन्चो भएको छैनन्। त्यसले गर्दा प्रतिपक्ष पनि यो मुलुकमा भएन। हेर्नुहोस्,
त्यसले गर्दा यो मुलुक चाहिँ तपाईँको के अहिलेको हकमा हेर्ने भनेपछि यो भगवान भरोसा यो मुलुक चलेको जस्तो अवस्था चाहिँ आवाज चाहिँ नेपाली जनताले गरिरहेको अवस्था छ। कमसे कम तपाईँको धनगढी नगरपालिका क्षेत्रभित्र सुरक्षाको अनुभूति पनि छैनन्। धनगढी उपमहानगर क्षेत्रभरिमा हेर्नुहोस् तपाईँको अस्त व्यस्त यो तपाईँको यो जता हेर उतै अस्त व्यस्त छ। कमसे कम तपाईँको जिम्मेवार ठाउँमा भएका साथीहरूले जिम्मेवारी के अरे पुनः के अरे ढङ्गले हिँडिदिनु पर्ने। अब हिजोको दिनमा त यिनले तपाईँको कर्मचारीहरूले हामीलाई काम गर्न दिएनन् भन्ने खालको कुराहरू गर्थे। अरे बाबा, कर्मचारीहरूले काम गर्न दिएन भने कर्मचारीको ऐन बनाउनुहोस् न, कानुन बनाउनुहोस्, उसलाई कहाँ पठाउनु पर्छ पठाउनुहोस्। अनि सधैँभरि एकअर्काले दोहोरी खेलेर हुन्छ। कर्मचारीले काम गर्न दिएन, कर्मचारीले जनप्रतिनिधिले काम गर्न दिएन, यो के दोहोरी खेलिराख्नु पर्यो? कहिले सासूलाई आरोप लगाउने, कहिले बुहारीलाई आरोप लगाउने, यो प्रकारको आरोप लगाएर पनि साध्य हुन्छ र मुलुक चलाउने मान्छे गम्भीर हुनुपर्छ जस्तो लाग्छ नारायणजी मलाई। धन्यवाद। यहाँको टिप्पणीका लागि म धन्यवाद दिन चाहन्छु। नोभेल कोरोना भाइरस कोभिड-19 का जतिसुकै गम्भीर बिरामी भए पनि पैसा छैन भने कुनै पनि अस्पतालले भर्ना नलिने भएको छ सरकारको पछिल्लो निर्णयले। काठमाडौँ स्थित सिभिल अस्पताल लगायतले पहिला दाम अनि बल्ल भर्ना भन्ने आशयको सूचना प्रकाशित गरिसकेका छन् भन्ने खबर अनलाइन पत्रिकामा चाहिँ प्रकाशित भएको छ। सरकारले निश्चित व्यक्तिहरूको बाहेक कोरोना उपचार र परीक्षण नगर्ने निर्णय गरेपछि अस्पतालहरूले पैसा छैन भने कोरोनाबाट ज्यानै जान लागेका बिरामीको पनि भर्ना नलिने अडानमा पुगेका छन् भनेर खबर प्रकाशित भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता प्राध्यापक डाक्टर जागेश्वर गौतमले 2 कार्तिकदेखि कोभिड-19 को परीक्षण तथा उपचार सर्वसाधारण आफैले गर्नुपर्ने निर्णय सुनाएका थिए। संविधानविद भने सरकारको यो निर्णय गैर संवैधानिक भएको बताउँछन्। उनीहरूका अनुसार 4 कारणले सरकारको निर्णय असंवैधानिक तथा गैर कानुनी छ। संविधानको धारा 35 को उपधारा 1 मा प्रत्येक नागरिकलाई राज्यबाट आधारभूत स्वास्थ्य सेवा निशुल्क प्राप्त गर्ने हक हुनेछ र कसैले पनि आकस्मिक स्वास्थ्य सेवाबाट वञ्चित गरिने छैन भन्ने कुरा उल्लेख छ। सोही धाराको उपधारा 3 मा भनिएको छ प्रत्येक नागरिकलाई स्वास्थ्य सेवामा समान पहुँचको हक हुनेछ। सरकारको निर्णय धारा 35 को 1 र 3 दुवैका विपरीत आएको छ भन्ने निर्क्योलमा संविधानविदहरू पुगेका छन्। अब कसैलाई उपचार निशुल्क गर्ने कसैलाई नगर्ने भन्ने कुरा राख्दाखेरि यो चाहिँ भएको हो। जनस्वास्थ्य ऐन 2075 मा सर्वहारा रोगलाई पनि आधारभूत स्वास्थ्य अन्तर्गत राखेको छ। कोभिड-19 सर्वहारा रोग हो भन्नेमा कुनै विवाद छैन। यो ऐन अनुसार पनि परीक्षण र उपचार दुवै निशुल्क हुनुपर्छ। विपन्न अथवा हुने खाने भनेर चाहिँ कसैलाई शुल्क लगाउने कसैलाई नलगाउने गर्नु यो चाहिँ गैर कानुनी हो भन्ने अब स्वयं कानुनहरूले बोल्छ। संविधानको प्रस्तावनामै समाजवाद प्रति प्रतिबद्ध रही समृद्ध राष्ट्र निर्माण गर्न भनिएको छ। संविधानविद डाक्टर भीमार्जुन आचार्य भन्छन् कोरोना संक्रमित जनताको उपचार नगर्ने सरकारको निर्णय संविधानको प्रस्तावना विपरीत छ र अन्तर्राष्ट्रिय मञ्चमा पनि प्रश्न उठ्न सक्छ यो कुराले भनेर चाहिँ लेखिएको छ। सरकारले जनतासँग कोरोना उपचार खर्च उठाउने निर्णय गर्नुभन्दा 2 हप्ता पहिले सर्वोच्च अदालतले पीसीआर परीक्षण निशुल्क गर्न आदेश दिएको थियो। अदालतले निजी प्रयोगशाला र भिसा प्रयोजनका लागि गरिने कोरोना परीक्षण पनि निशुल्क शुल्क नलिन भनेको अवस्था थियो। संविधानविद आचार्यले सर्वोच्चको आदेश मन नपरे पनि हुबहु पालना गर्नुपर्ने बताउँछन्। तर यहाँनिर सरकारले सर्वोच्च अदालतको आदेशलाई लत्याएको छ अवस्था छ। सरकारले स्वयं आफैले अदालतको आदेश अथवा कानुनको परिपालना गर्दैन भने त्यसपछि नागरिकले अनि त्यसपछि सरकारका अन्य अङ्गहरूले त्यो चाहिँ के अरे चाहिँ कानुनलाई अथवा आदेशलाई पालना गर्छन् भन्ने हुन्छ। यो चाहिँ बहुत गम्भीर विषय हो। अर्का संविधानविद डाक्टर चन्द्रकान्त गेवाली सरकारको निर्णयले अदालतको अवहेलना गरेको बताउँछन्। सर्वोच्चको फैसला नमान्नु भनेको अदालतको अवहेलना हो। अदालतको अवहेलनामा कसैले रिट दायर गरे अदालतमा सरकार विरुद्ध मुद्दा चल्न सक्छ। सरकारको यो निर्णय फिर्ता नगरे अन्तर्राष्ट्रिय मञ्चमा समेत नेपालको छवि धमिलिने जानकारहरू बताउँछन्। मौलिक हक कार्यान्वयन नगर्ने र कोरोनाको उपचार नगर्ने विषयमा सरकारको संयुक्त राष्ट्र सङ्घ विश्व स्वास्थ्य सङ्गठनमा समेत अब जवाब दिनुपर्ने अवस्था आउन सक्छ। संविधान कार्यान्वयन गर्न नसक्नेलाई सत्तामा बस्ने हक छैन
भन्ने कुराहरू पनि आएको छ। स्वास्थ्य मन्त्रालयले सङ्क्रमितको सङ्ख्या बढ्दै गएकोले उपचार गर्न नसक्ने दाबी गरेको छ, तर राज्य कोषबाट सेवा सुविधा लिनेहरूको 1 पैसा पनि कटौती भएको छैन। अस्थायी दरबन्दी सिर्जना, भ्रमण भत्ता लगायतका अनुत्पादक क्षेत्रमा सरकारले करोडौँ खर्च गरिराखेको छ। शासकहरूको सुविधामा 1 पैसा कटौती नगर्ने अनि जनताको उपचार गर्न पैसा छैन भन्न मिल्दैन भन्ने कुरा डाक्टर आचार्यले भनेको अवस्था छ र जनताको आधारभूत स्वास्थ्य प्रत्याभूत समेत गर्न नसक्नेलाई सत्तामा बस्ने हक हुँदैन भन्ने डाक्टर भीमार्जन आचार्यले भन्नुभएको छ। हामी तपाईँको फोन कलको पनि प्रतीक्षा गरिराखेको अवस्था छ। एउटा टेलिफोन कल आएको छ, म त्यसलाई चाहिँ रेस्पोन्स गर्नेछु र त्यसपछि हामी कार्यक्रमबाट बिदा माग्नेछौँ। यहाँलाई नागरिक सवालमा हार्दिक स्वागत छ। नमस्कार, को बोल्दै हुनुहुन्छ? हजुर दर्शन नमस्कार, शान्ति जोशी एलएनचेकबाट। हजुर, यहाँको चाहिँ टिप्पणी के रहेको छ? मेरो टिप्पणी के छ कि जो सरकारले गर्नुभएको छ निर्णय त्यो चाहिँ एकदम गलत लाग्छ। अब हुने खाने धनी मान्छेले त गर्नु होला होइन, गरिब धेरै जनताहरू गरिब छन्, दिनभरि काम गरेर साँझ दिल्लीमा लिएर खानी छन्, हो उहाँहरूले के गर्नुहुन्छ? त्यही भएर उहाँले त्यस्तो निर्णय नगरिदिएको भए हामी गरिब जनतालाई अलिक सहज हुन्थ्यो। एकछाक खानलाई पनि हामीलाई यस्तो गाह्रो भइरहेछ भनेपछि 6 महिना लकडाउन गरिदिनु भयो, त्यसमा पनि हामी दिनभरि काम गरेर खानेलाई कति गाह्रो छ। अझ भएन भनेपछि त्यस्तो निर्णय ल्याउनु भयो। अब उहाँहरूले त्यो एकदम गलत छ भन्न चाहन्छु। धन्यवाद यहाँको टिप्पणीको लागि, फोन गर्नुभएकोमा। जनताको जीवनसँग जोडिएको विषयमा समेत असंवैधानिक निर्णय गरेपछि सरकार हुनु र नहुनुमा केही अन्तर नभएको जानकारहरू बताउँछन्। संविधानविद डाक्टर ग्यावाली भन्छन्, मौलिक हकको उपहास गर्नु भनेको सत्तामा बस्ने वैधता पनि गुमाउनु हो। सरकारको पछिल्लो निर्णयप्रति तीखो टिप्पणी र आलोचना भइराखेको छ। कसैबाट शुल्क लिने र कसैलाई निशुल्क भन्ने कुरा आफैमा यो अन्योलतापूर्ण हो र विभेदकारी निर्णय सरकारले गर्नु हुँदैन थियो र सरकारले विभेदकारी निर्णय गरेको छ। संक्रामक रोग भनेको आधारभूत स्वास्थ्य सेवा पाउने जुन मौलिक हक छ त्यसको बर्खिलाफमा सरकार स्वयं गएको अवस्था छ र यो विषयलाई हामी भोलि पर्सि पनि स्पेस दिनेछौँ। हामी चाहिँ प्रदेश सरकार अनि स्वास्थ्य यो चाहिँ अस्पतालको चाहिँ व्यवस्थापन समितिले गर्ने निर्णयहरू के कस्ता आउँछन् भन्ने कुरा पनि हेरिराखेको अवस्था छ। आज पनि हाम्रो निर्धारित समय सिद्धिँदैछ। प्रविधि संयोजनमा साथ दिनुहुने राजेशजी र नवीनजीलाई धन्यवाद दिँदै हामीलाई बहसको लागि समय उपलब्ध गराउनुहुने दिलीप कुमार श्रेष्ठ, डाक्टर जगदीश विष्ट, डाक्टर जितेन्द्र कडेल ल फोन कल गर्नुहुने केपीजी र शान्तिजीलाई धन्यवाद दिन चाहन्छु र हामीलाई सुन्नुहुने सबै श्रोता र दर्शकहरूलाई पनि धन्यवाद दिँदै बिदा माग्छु। नमस्कार, शुभ दिन।